This is your home television HD. Stay connected. Hello, Namaste, and Swagat to tapaiharulai. You're watching Yo TV SD. And we are here with our show, Your Connection. Ma tapaiko host Arun Raj. And me, Christina Sherpa. I'm here to connect with you guys because it is Your Connection, connecting with you. Your show, it's all about connecting with you guys. So, we have call garna chai nabirsinu hola. Number is 4487641. Nepali ma bhandinus. 4487641. And you can see TV agadi hunnu bhanne. तपाईहरु हामीलाई फेसबुक लाइभ पनि हेर्न सक्नुहुन्छ इन आवर फेसबुक पेज योहो टिभी एन्ड गाइज यु क्यान अल्सो डाउनलोड द नेट टिभी एप एन्ड वाच आवर च्यानल देयर एज वेल अरूहरू पनि च्यानल हेर्न सक्नुहुनेछ तर स्पेसली योहो टिभी एचडीलाई पनि हेर्दै गर्नु होला त्यो एप डाउनलोड गरेर इट्स नेट टिभी आइओएस एन्ड्रोइड सबैमा छ होला सो यु गाइज क्यान डाउनलोड एन्ड वाच इट एनी टाइम एन्ड सधैँको जस्तो 5:00 बजेदेखि 6:00 बजेसम्म तपाईँहरूसँग रमाइलो रमाइलो गफ गर्न एन्ड अफकोर्स विथ आवर ब्युटिफुल लिस्ट अफ सङ्ग्स विच क्यान डेडिकेट टु लिटरली एनी वान यु फ्यामिली फ्रेन्ड्स क्रसेस होइन Alright, so iti bhandai let's move on to our first opening music aajako lagi, which is by Janchu, which is by Navin Kebat, right? Janchu Ma. Stay connected, hope you guys enjoy it, we'll be right back. Welcome back guys, after this short commercial break. र तपाईँले भर्खरै भर्खरै ट्युन इन गर्नुभएको छ भने यो वाचिङ योहो कनेक्सन ओन्ली अन योहो टिभी एसडी एन्ड यु क्यान वाच अस लाइभ इन आवर फेसबुक पेज योहो टिभी एन्ड गाइज यु क्यान वाच आवर प्रिभियस एपिसोड्स अन युट्युब एज वेल पुरानो छुटाउनु भएको एपिसोड्सहरू युट्युबमा पनि अप हुने नै छ यु गाइज क्यान गो चेक आवर युट्युब च्यानल विच इज योहो टिभी एभ्रिथिङ इज योहो टिभी एभ्रिथिङ अनि तपाईँहरूले अब यु नो युट्युब पनि मिस गर्नुभयो त्यसो भयो भने चाहिँ नेट टिभी एप पनि छ जहाँ हाम्रो च्यानल रन भइरहेकै हुन्छ तपाईँले त्यो एप डाउनलोड गरेर पनि यो टिभीलाई हेर्न सक्नुहुनेछ वेयर एभर यु आर होइन अनि वी वेलकम एभ्री सजेसन्स है प्लिज सजेसनहरू पठाउनु होला एन्ड गाइज रिसेन्टली हिजो भर्खरै हाम्रो यो टिभीको लोगो पनि चेन्ज भएको छ सो अब हेर्नु होला यहाँ माथितिर होला होइन इट्स अलिक डिफ्रेन्ट छ लोगो दिस टाइम एन्ड वेयर टेकिङ तपाईँहरूको सजेसन कमेन्ट्स कस्तो लाग्यो तपाईँको रायहरू सुन्न मन छ सो त्यो गर्नलाई इदर यु क्यान कल अस राइट नाउ नम्बर रहेको छ 4487641 अर कमेन्ट पनि छोड्न सक्नुहुन्छ तपाईँले जहाँ लाइक युट्युब फेसबुक जहाँ भए पनि कमेन्ट पनि छोड्न सक्नुहुनेछ एन्ड वेयर गर्न लुक एट यर कमेन्ट्स अनि टेक यर यु नो सजेसन्स सो कमेन्ट गर्न नबिर्सिनु होला र हाम्रो नयाँ लोगो कस्तो छ त्यसको राय पनि केही राय पनि छोडिदिनु होला त्यसको बारेमा सो अरुण राज होइन मलाई चाहिँ मन परेको के भन्दाखेरि रायहरू छोडिदिनु होला राय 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 भनेको हिन्दी वर्ड हो नि तिमीलाई थाहा छ ओके सो अब नम्बर समर हाम्रो गफ राय लाइक कुरा त हुँदै गर्छ होइन लेट्स टक विथ हिम अर हर आई थिंक समवन्स अन द लाइन हेलो हेलो हाई नमस्ते को बोल्नु भयो र कहाँबाट म यहाँ ललितपुरबाट अहिले चाहिँ ललितपुरबाट को बोल्नु भयो म आशिष तामाङ आशिष तामाङ ललितपुरबाट ललितपुर कहाँ होला हजुर ललितपुर म ठ्याक्कै कहाँ भनेपछि यो कुमारी पार्टी छ नि कुमारी पार्टी हजुर कुमारी पार्टीमा मलाई होइन अनेस्टली भन्छु मलाई त ललितपुरको होइन तिनवटा मात्रै ठाउँ थाहा छ अनेस्टली भन्छु भन्दा पनि सायद तपाईँको नामै क्रिस्टिनाले बिर्सियो जस्तो लाग्यो एकचोटि फेरि भनिदिनुहोस् त मेरो नाम चाहिँ आशिष तामाङ ए आशिषजी आशिषजी मलाई चाहिँ होइन ललितपुरको तिनवटा मात्रै ठाउँको नाम थाहा छ कि एउटा चाहिँ धापा खेल अनि एउटा जौला खेल अनि अर्को एउटा खेल छ नि कुन कुमारी पार्टी लगन खेल हजुर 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 जौला खेल भन्दा अगाडिको स्टेपलाई चाहिँ अनि त्यसो भए त्यो इमाडोल भन्ने चाहिँ कता हो त्यो गुवाको भन्दा माथि हो नि होइन फेरि ललितपुरको बारेमा कृष्णलाई धेरै पनि थाहा छैन तर जाने जस्तो गर्छिन् तिनको बानी नै हो छोडिदिनुहोस् आशिष तामाङजी हामी कुरा गर्दै थियौँ स्कुल लाइफको क्या हजुर आशिषजी हामी कुरा गर्दै थियौँ स्कुल लाइफको तपाईँका तपाईँको कुनै हुन्छ नि याद नै रहने यो जिन्दगीभरि मलाई यो कुरा चाहिँ मलाई याद रहनेछ भन्ने खुसीका कुरा या दुःखका कुराहरू हुन्छ नि स्कुल लाइफमा किनकि नेपालमा त तपाईँको 13 वर्षसम्म स्कुल लाइफ हुन्छ होइन एटलिस्ट मेरो चाहिँ त्यस्तै थियो क्या तपाईँको कुनै घटना त्यस्तो छ कुनै इभेन्ट
म चाहिँ अरुण दाईको चाहिँ एकदम नजिकको मान्छे हो क्या खास गरेर, अनि अरुण दाईलाई चाहिँ म एकदम नजिकको मान्छे दाईलाई चाहिँ मैले चिनिरहेको हुन्थेँ पहिलेदेखि नै। अब अरुणलाई चिन्छ भने त्यसो भए मलाई चिन्नु न त, म मसँग बोल्नु छोड्दिनु, तपाईँले धेरै राम्रोसँग चिन्नुहुन्छ अरुणलाई। होइन आशिषजी, मलाई खुसी लाग्यो। दुःख चाहिँ के लाग्यो भन्दाखेरि, तपाईँ मेरो नजिकको मान्छे भएकोले पनि सायद मैले चिन्न सकिनँ। कस्तो हुन्छ भन्दाखेरि, अब अहिले चाहिँ म धेरैजना मान्छेहरूसँग कनेक्सनमा छु क्या, अनि त्यो देख्यो भने चाहिँ म चिन्छु होला, तर नामैले चाहिँ मलाई झ्वाट्ट याद मात्र नआएको हो, तर तपाईँ मेरो मनमा हुनुहुन्छ, मुखमा मात्र नआएको हो आशिष। अनि यो कुरा मैले झुटो बोलेको होइन। अहिले धेरै भयो स्कुल लाइफ चाहिँ छोडेको, तर धेरै याद आउँछ साथीहरू। कति वर्ष भयो स्कुल लाइफ सकेको आशिष जी? 4 इयर्स भयो होला दाइ, 4-5 इयर्स ठिकै हो। भनेपछि कुनै पनि त्यस्तो खतरा घटना केही भएको छैन आशिष जी? घटना त खासै केही भएको छैन, केही नभए क्रस क्रस त भएको होला नि त हजुर। घटना इभेन्ट केही नभए पनि फर्स्ट लभ स्कुल लाइफबाटै सुरु हुने हो ती कुराहरू, होइन र? हजुर हो, त्यो चाहिँ हो, लभ चाहिँ परेको थियो हल्का। लभ परेको थियो त, चर्चा गरौँ न त यही कुरामा। कति क्लासमा हुँदाखेरि? केटी 9 क्लासमातिर होला सायद। 9 क्लास भन्नुहोस् न त आशिषजी, सुन्न चाहन्छु भाभी, 9 कक्षाको तपाईँको क्रसको बारेमा। हजुर, अनि मलाई दाईको नाम चाहिँ थाहा छ, दिदीको नाम चाहिँ अलिकति थाहा नै छैन। क्रिस्टिना शेर्पा। ए हजुर हजुर, तपाईँलाई म हेरिरहेको हुन्छु जहिले पनि, यो सो चाहिँ म एकदम राम्रो लाग्छ। ए भनेपछि नजिकको मान्छे चाहिँ मेरो फ्यान चाहिँ क्रिस्टिनाको होइन त आशिषजी? ठिक छ, म अरुण दाईको एकदम फ्यान हो, कस्तो जेन्टल भएर आउनुहुन्छ त्यहाँ, हेरै हेरै हुन्छु जहिले पनि। खुसी भयो दाई, नै लाइक स्मार्ट हुनुहुन्छ, जहिले पनि चिटिक्क भएर आउनुहुन्छ, जुत्ता फोर होला कि भनेर ब्याग भित्र हालेर लिएर आउँछ, काठमाडौँको जुत्ताहरू होइन, यस्तो चिटिक्क हुनुहुन्छ। आशिषजी, अस्ति न पहिला पहिलाको एपिसोड तपाईँले हेर्नु भएको छ कि छैन मलाई थाहा भएन, तर हेर्नु भएको रहेछ भने यशोदा र कृष्णले मलाई कहिले पनि ड्र्याग डाउन गर्न छोड्दैनन् क्या, बुझ्नुहुन्छ? जहिले नि यताउता तपाईँ जुत्ता ब्याग बोकेर हिँड्नुहुन्छ, ब्यागमा जुत्ता बोकेर हिँड्यो भने मान्छेले लगाएर चाहिँ के हिँड्ने हो र, होइन आशिषजी? लजिकल कुरा त हुन्छ यार, होइन? एनिवे आशिषजी, अब गीततर्फ लागौँ, होइन? अब बस्दै गीत तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? त्यो चाहिँ मलाई चाहिँ तपाईँ दुईजनालाई, हजुर धन्यवाद, अनि तपाईँको त्यहाँको टिमहरूलाई र मेरो मलाई आशिष भन्ने चिन्ने सबै साथीहरूलाई। नजिकको मान्छे भन्नुभयो होइन, तर मलाई दुःख चाहिँ लागेको कुरा त्यही हो क्या, धेरै कस्तो हुन्छ भने मलाई स्कुल लाइफमा, स्कुल लाइफको भन्दा पनि कलेज लाइफकोमा अझै नरमाइलो लाग्छ क्या, किन भन्दाखेरि कलेज लाइफमा चाहिँ तपाईँको बाटोमा हिँडिरहेको हुन्छु, मलाई थाहा हुन्छ कि 11-12 हामी सँगै पढेको साथी हो, अनुहार हेर्नु पाएको छैन, ओके आई नो द पर्सन, उसले चाहिँ आएर अनि अरुण के छ यार भनिदिन्छ होइन, अनि मलाई चाहिँ के अप्ठ्यारो हुन्छ भन्दाखेरि ल अब नामै थाहा छैन क्या। मेरो केसमा चाहिँ यस्तो भयो कि लाइक मेरो स्कुल बेलामा त यस्तो पिपुलहरू त लिटरली चेन्ज क्या, अब केटाहरू पनि अब हुन्छ नि बोयबाट मेन भएको टाइप हो कि, अनि बाटोतिर भेट्दा पनि लाइक कन्फ्युज हुने क्या, म कस्तो अति नै प्युरिटीले हिट गरेर टाइपको भएको क्या कतिजना, अनि प्लस टूको त अनेस्टली भन्छु मैले को पनि चिन्दै चिन्दैन, लाइक धेरै फ्यु पिपल चिन्ने क्या, उनीहरूले चाहिँ मलाई चिन्ने, अनि मैले चाहिँ लाइक धेरै नोटिस नगरेर लाइक वास्ता नगरेर वास्ता नगरे भन्दा पनि मेरो विचारमा चाहिँ भ्युअर्सहरूलाई कस्तो लाग्छ, अब कलेज गए पो कलेजको साथीहरू याद हुन्छ, अब स्कुलमा त बङ गर्ने बानी भएर यस्तै हो, हाम्रो अब कलेज स्कुल लभ फर्स्ट लभ स्कुलको लभ कलेजको लभको कुरा त हुँदै गर्छ, बट लेट्स वाच दिस म्युजिक भिडियो, इज लाइक वान अफ माई फेभरेट सिङ्गर हुनुहुन्छ फुबा तामाङको, दिस सङ इज मायामा यस्तै मायाकै कुरामा मायाकै गीत सुन्दैमा अब होइन, स्टे कनेक्टेड, कल पनि गर्दै गर्नु होला, यो गीतपछि हामी फेरि तपाईँहरूसँग कुराकानी गर्न आउने नै छौँ क्यारे, सो स्टे कनेक्टेड, विल बी राइट ब्याक। वेलकम ब्याक गाइज, आफ्टर द्याट मायाको सङ
which we were talking about, our school life, high school life, any, you know, first love, first crush, or like, तिम्रो first crush को थियो? मेरो first crush दामी थियो यार. Last day दामी थियो. I'm gonna be honest guys, but मेरो first crush थियो मेरो teacher हुनुहुन्थ्यो. I was in grade 4 or 5, I think. 4? हुन्छ त्यो बेला किनभने होइन यस्तो थियो क्या हाम्रोको टाइममा चाहिँ कस्तो हुँदैन मलाई पनि त्यस्तै त्यस्तै टाइममा भएको क्या म चाहिँ फिफ्थ स्ट्यान्डर्डमा थिएँ अनि हाम्रोकोमा चाहिँ कस्तो थियो भने भर्खर ब्याचलर सुरु गरेको टिचरहरू आउनुहुन्थ्यो क्या स्विट स्विट टिचरहरू अनि त्यो बेला चाहिँ नि लाइक कति राम्रो हो होइन अनि हुन्छ नि त अब त्यो त्यसरी पनि नट इन अ भेरी त्यो नटी वे होइन तर कस्तो भन्दाखेरि आफैले आफैलाई हुन्छ नि आफू सानो भए पनि हुन्छ नि टिचरले हेऱ्यो उसले पढाइरहेको छ त्यही पनि कति राम्री हो र तपाईँ हुन्छ नि विथ रेस्पेक्ट अभियसली किनकि होमवर्क नगर्दा त कुट्नु हुन्थ्यो उहाँले होइन तर विथ रेस्पेक्ट तर मन चाहिँ पर्थ्यो है क्रस टिचर हुनु मलाई चाहिँ त्यो अनौठो कुरा जस्तो लाग्दैन सबैको हुन्छ होला हुन्छ मेरो पनि टिचर हुनुहुन्थ्यो एकदमै लाइक युस्पी सबैलाई छोडेर मसँग चाहिँ अति नै स्विट हुन्थ्यो क्या अब हुन्छ नि माया गर्ने क्या बहिनी टाइप गर्ने होइन अनि मेरो चाहिँ क्रस थियो तर मलाई चाहिँ पुरा बहिनी सानो आई वाज लाइक रियली अब सानो त हुन्छ नि होइन अनि अब ग्रेट फोरमा त गेस उहाँ चाहिँ आई थिङ्क यस्तै ब्याचलर्स नै पढिरहनु भएको होइन त्यो बेला ट्रेन्डै त्यस्तै थियो क्या ब्याचलर पढ्दा पढ्दै चाहिँ कस्तो हुन्थ्यो है कलेज मर्निङ पढ्ने अनि दिउँसो आएर चाहिँ स्कुलमा फिफ्थ सिक्स्थ होइन स्ट्यान्डर्डहरूसम्म मात्र पढाउने क्या अनि त्यो बेला त हो त नि हुने यङ स्टारहरू तिमीहरूलाई राम्रो लाग्यो आइएम नट मेकिङ दिस अप होइन तर अब लाइक अब होल अब क्लासमा त कति धेरैजना हुन्छ नि त अनि अब हाम्रो स्कुलको छेउमा चाहिँ अब गार्डन्सहरू भइहाल्छ नि बट अब त्यो टिपिकल रोज चाहिँ मिल्दैन टिप्न होइन बट लाइक नर्मल फ्लावर्स हुन्थ्यो नि त होइन अनि हिउँ कस्तो स्विट हुनुहुन्थ्यो कि अनि कहिले कि अब फ्लावर्स टिप्यो भने डाइरेक्ट मलाई दिने कि अब क्लासभरिमा कसैलाई नदिने होइन डाइरेक्ट मलाई मात्रै दिने कि म चाहिँ थर्ड फोर्थ बेन्चमा बस्दैन मलाई दिँदैन अनि म चाहिँ हिरोइन क्या त्यसपछि होइन फ्लावर लिएर सबले कि देखाउने कि मलाई मात्रै दिएको तिमीलाई दिएको छैन लगेको नि अब किनभने होलका त मलाई मात्रै दिँदैन अनि आई फिल सो स्पेसल अनि त्यो गरेर चाहिँ अब मेरो क्रस टाइपकै भइसकेको थियो क्या त्यो सर चाहिँ अनि पछि चाहिँ आई डोन्ट नो ही लेफ्ट स्याडली आफ्टर फ्यु मन्थ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब कुनै टिचरले स्पेसल ट्रिटमेन्ट दिनुभयो भने त स्पेसल फिल भइहाल्छ अनि त्यही माथि आफ्नो क्रस जो टिचर हो उहाँले नै अब हुन्छ नि मलाई चाहिँ के थियो भन्दाखेरि लाइक आई वाज अ गुड स्टुडेन्ट होइन तर त्यस्तरी आफूले आफूलाई ठुलो भन्दैन आई वाज गुड स्कुलमा अनि त्यसपछि होमवर्क कहिले कहीँ नगर्दा अरू नपढ्ने विद्यार्थीहरू हुन्छ नि अब स्कुलमा त सबै थरीको विद्यार्थी हुन्छ नि त अनि अरूले बिगार्यो भने चाहिँ कुट्ने अनि मलाई चाहिँ ल ठिक छ आज एक दिन आई थिङ्क आइ एम गोन लेट यु अफ भन्ने क्या एनिवेज आई थिङ्क वी हेभ अ कलर अनलाइन होइन हाम्रो कलरसँग कुरा गरौँ हेलो नमस्ते को बोल्नु भयो र कहाँबाट ए म नवराज भण्डारी खोटाङबाट कल आउने दिन रहेछ नवराजी अनि क्रिस्टिनाले अघि योभन्दा अगाडिको कलरलाई नै नवराज भनेर भन्नु भइसकेको थियो तपाईँहरू दुईजनाको कस्तो कम्युनिकेसन मिल्छ क्या त्यो मलाई त त्यस्तो लाग्दैन नवराजी तर टिभीमा हेर्दा चाहिँ देखिँदो रहेछ खुसी लाग्यो सुनेर हामीहरू चाहिँ हुन्छ नि अफ स्क्रिन चाहिँ हामीहरू चाहिँ कस्तो टम एन्ड जेरी टाइपको छ क्या जेरी चाहिँ उयो टम चाहिँ मै होइन चाहिँ टम हो म चाहिँ जेरी हो होइन धन्यवाद धन्यवाद नवराजी मलाई चाहिँ तपाईँले कल गरिराखेको मनपर्छ अभियसली नवराजी तपाईँ किसानी गर्नुहुन्छ खोटाङमा आई रेस्पेक्ट यु लट अनि तपाईँको झन्डै झन्डै तपाईँको स्वर पनि मलाई याद भइसक्यो सुन्न पाएको छैन हेलो भन्नु पाएको छैन तपाईँले नवराज भन्नुभन्दा अगाडि नै मलाई तपाईँको स्वर सुन्न पाएको छैन मैले चिनिसकेको थिएँ नवराजी मलाई पनि लास्टै खुसी लाग्यो नि त अब स्वरै हजुरहरूले मेरो चिन्न तपाईँहरूको मैले चिन्नु स्वाभाविक हो होइन तर मेरो नि तपाईँहरूले चिन्नु भनेको त मेरो त एउटा गर्वको विषय पनि हो गर्वको विषय खुसी बनाइदिनु हुन्छ नि नवराजी हामी चाहिँ होइन आजको हाम्रो टपिक चाहिँ इट्स अबाउट अब स्कुल लाइफ तपाईँको स्कुल लाइफ कस्तो थियो कति याद आउँछ तपाईँलाई स्कुलको मलाई त स्कुल लेभलको त स्वाभाविक हो जसलाई पनि स्कुल लेभलको याद आउँछ नि तर मलाई चाहिँ एकदमै त्यो सम्झना लायकको छ क्या जुन त्यति बेला स्कुल लाइफमा मैले चाहिँ जुन सङ्घर्ष गरेको थिएँ त्यो चाहिँ कहिले पनि बिर्सिँदैन क्या अब पहाडी जिल्ला होइन माओवादी कालको द्वन्द्वको बेला होइन त्यस्तो बेला अनि त्यति बेला पनि रमाइलो पल त्यति बेलाको साथीहरू अनि त्यति बेलाको गुच्छा खेलाइ त्यति बेलाको चुङ्गी खेलाइदेखि लिएर होइन
डन्डी बियो यस्तो खेलाइ कहिले पनि त्यो कहिले पनि हराउँदैन रहेछ कि त्यस्तो फिल हुँदो रहेछ पहिलेको स्कुल लेभलको चाहिँ. अनि तपाईँको क्या स्कुलमा कोही अब क्रस अर पहिलो पहिलो प्रेम त्यस्तो केही थियो? अवश्य एक गुरु प्रेम त थियो नि, तर के गर्नु अब पुरै त्यो अब बच्चा बेलाको भन्न सकिएन. कति कति कक्षाको कुराहरू नवराजी? यो 8 क्लासको कुरा हो. 8 क्लास आठ कक्षा जिल्ला स्तरीयको टाइममा तपाईँका मनमा फुलहरू फक्रिरहे थिए. त्यति बेला त मेरो पुरै मनमा पुरै लड्डु नै फुटिरहेको थियो नि. किन चाहिँ आँट आएन त नवराजी? के कुराले चाहिँ तपाईँलाई समात्यो, होल्ड ब्याक गर्यो क्या? हुन्छ नि नगर नवराज तैँले सक्दैनस् या तपाईँसँग त्यति कन्फिडेन्सै थिएन, हुन्छ आठ कक्षाको मान्छे होइन. कारण चाहिँ अब त्यस्तो केही होइन, अब त्यो सानो बेला अब त्यही मन पराउने मात्रै, तर भन्न लजाउने. अब त्यति बेला तपाईँहरूको हाम्रो स्कुलमा केसम्म हुन्थ्यो भने तपाईँको लेडिज पार्टी जेन्ट्स पार्टी भनेर हाम्रो छुट्टै हुन्थ्यो होइन. बोल्ने बित्तिकै पनि ओहो गरेर जिस्क्याउने यस्तो चलन थियो होइन. यसले गर्दा चाहिँ एकदमै हामीलाई चाहिँ त्यो फ्रिडम थिएन. अहिलेको केटाकेटीहरू, अहिलेको मेरो छोरीहरू हेर्छु होइन, अहिलेको छोरी, अब मेरो छोरी नि 5-6 वर्षको छ होइन, अब त्यति बेलैदेखि हामी लजाउँथ्यौँ कि त्यस्तो त्यो टाइपको थियो. तर अहिले त धेरै नै चेन्ज भएको छ, अहिलेको हाम्रो सोसाइटी धेरै चेन्ज भएको देखिएको छ. हजुर, विथ टाइम अब सोसाइटीहरूको थिङ्किङ होइन, सोसाइटीहरूको थिङ्किङ होइन, सोसाइटीको थिङ्किङ भन्दा नवराजी एउटा रमाइलो कुरा तपाईँलाई सोध्नु मन लाग्यो. मलाई भन्नु भएन, सकिएन, एकरो माया थियो मैले बुझेँ, भनेको भए हुन सक्थ्यो जस्तो लाग्थ्यो कि अहिले लाग्दैन भन्नुहोस् त? अब त्यो बेला आँट गरेको भए हुन सक्थ्यो कि हुन सक्दैन जस्तो लाग्छ अहिले पछाडि फर्केर हेर्दा? हुन सक्ने रहेछ अहिले. अहिले म ठुलो भइसकेपछि मेरो पनि बिहा भयो, उसको पनि बिहा भयो, अहिले म तिमीलाई पहिले मन पराउँथेँ भनेर मैले उसलाई फोन गरेर भन्दा म पनि मन पराउँथेँ त्यो ताकता भनेर हामी निस्किन्छौँ अहिले पनि. भनेपछि ल्याक अफ कन्फिडेन्सले गरेर माया नै अगाडि बढ्न सकेन होइन त? त्यो जुन जुन बच्चा बेलाको जुन त्यो भित्र लुकाउनाले अहिले पछुतो भएको छ. होइन तर ठिक छ, यु हेभ अ गुड फ्यामिली होइन, तर अस्ति हामीले कुरा गरेको हो नि त, आइडल वुमेन छ तपाईँको लाइफमा, तपाईँको एउटा राम्री छोरी छ. एनिवेज तपाईँले कल गर्नुभयो है, मलाई धेरै खुसी लाग्यो नवराजी. अब बज्ने गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? विशेष गरी आज तपाईँहरूले पनि कुरा गर्नु गर्नुभयो, जुन मैले आठ क्लासमा हुँदा मन पराएको नाम चाहिँ भन्न चाहिन, मैले मन पराएको मेरो साथी छ उसलाई विशेष गरी सुनाउन चाहन्छु, अनि तपाईँहरू दुईजना सहित मेरो छोरीलाई चाहिँ म छुटाउन चाहन्न. धेरै धेरै धन्यवाद नवराजी, कल गर्दै गर्नु होला. धन्यवाद. दिस सङ इज फर योर क्रस है. अहिले कस्तो अचम्मको कुरा क्या, आठ कक्षामा चाहिँ हुन्छ नि नभन्ने कुरे, अनि बे भइसकेपछि उनको पनि भयो मेरो पनि भयो होइन, अनि अहिले चाहिँ मन पराउँथे भन्दाखेरि चाहिँ म पनि मन पराउँथे रे. मेरो मुभी यस्तै छ क्या, आई जस्ट फर्गट कुन मुभी होइन, तर यस्तै यस्तै छ क्या स्टोरी लाइन चाहिँ नभनेको, बट पछि चाहिँ अब आइम नट सेइङ है नवराजी तपाईँको चाहिँ यस्तो हुनसक्छ होला भनेर, बट लाइक त्यो मुभीमा चाहिँ पछि चाहिँ अब तिनी अब यु नो डिभोर्स हुन्छ अहिलेकोसँग, अनि लास्टमा चाहिँ दे एन्ड अप टुगेदर क्या, अब पहिलाको बच्चाको लभ भए पनि अब एनिवेज नवराजी, दिस सङ कलाकार बाई सुगम गिरिस एन्ड आवर लेजेन्डरी ऱ्यापर यम बुद्ध, तपाईँको आठ कक्षाको क्रसको लागि र हाम्रो लागि, हाम्रो तर्फबाट तपाईँको लागि र यो कनेक्सन अहिले हेरिरहनु भएको सबै भ्युअर्सहरूको लागि, होप यु गाइज इन्जोय इट, हामी यहाँ छँदैछौँ होइन. Welcome back guys after that short commercial break, and we were back. You're watching Yo Connection only on Yo TV HD. Ani, I think someone's on the line. Aaj ko hamro last caller kina bhane hamro time almost sakisakyo. Let's talk with him or her. Hello, namaste. Hello, namaste. Hello, namaste. Hi. Hi. Tapaiko naam ke hola? Gis.
अलिकति अब रमाइलो र चटपटी पर्सनालिटी छ जस्तो लाग्यो अहिले हाम्रो लास्ट कलरको. एनिवे नाम गेस गर्नु भनेर भन्नुभयो, को बोल्नु भएर कहाँ होला? ए मैले अलिअलि स्वर चिने जस्तो लाग्यो. यो कल त भक्तपुरबाट हो, रोयल प्रजापति ज्यूको होइन होइन हिजोको कलर याद आइरहेको. राज थापाजी हजुरलाई स्वागत छ. अनि आज तपाईँको दिन कस्तो हुँदैछ? सो आई मिन भुसानमा आज एकदम रेनी डे थियो, लाइक हाफ डे रेनिङ जस्तो हो. हजुर ठिकै भयो, एज युजुअल अब त्यही हो, काम गयो आयो, ड्युटी गयो आयो. हजुर एनिवेज के अरे राजी, हामी कुरा गर्दै थियौँ स्कुल लाइफको घटनाहरू होइन, इभेन्टहरू या क्रसहरू, कुनै पनि चिज छ जुन चाहिँ अझै पनि हुन्छ नि हामी याद गर्छौँ, तपाईँको कुनै छ त्यस्तो राजी? हजुर स्कुल लाइफ त धेरै रमाइलो भएको थियो. हजुर हजुर, अब चकचके टाइपको पनि सबै थिएँ कि, अब चकचके प्लस अब अलि गेमहरूमा पनि अगाडि, अनि अब पढाइमा पनि अलि अगाडि नै थिएँ. अब स्पेसली मोमेन्ट चाहिँ लाइक त्यो स्कुलभन्दा पनि ट्याक्क स्कुल हामी सकेर कलेजमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो इलेभेनको इक्जामको बेलाको थियो. हजुर, त्यो टाइममा चाहिँ भोलि जस्तो इक्जाम थियो, अनि आज चाहिँ फुटबल खेल्दाखेरि ठ्याक्क त्यो मेरो चाहिँ फिङ्गरमा पुरै त्यो जस्ता पातै छिरेको थियो कि फुटबल खेल्दाखेरि. हजुर, अनि त्यो टाइममा चाहिँ म इक्जाम जानु पनि कसरी जाने कसरी जाने, दुइटा साथीले चाहिँ मलाई हेल्प गरेर पुरै लगेको थिएँ. जाँदाखेरि त दाइले छोडिदिनु भयो बाइकमा, फर्किँदाखेरि चाहिँ दुईजना साथीले पुरा समातेर ल्याइदिएको. त्यो चाहिँ एकदम ठिक ठिक ठिक, अ फ्रेन्ड इन नीड इज अ फ्रेन्ड इन डिड भन्थे राजी. सायद तपाईँका 11 ग्रेडमा तपाईँले धेरै राम्रो राम्रो साथीहरू पाउनुभयो, जसले चाहिँ तपाईँलाई केयर गर्नुहुन्थ्यो, तपाईँको हुन्छ नि एक्सिडेन्ट हुने बेला पनि तपाईँलाई ठाउँमा लगेर उपचारको लागि पुर्याउनु भयो भनेपछि राम्रो. किनकि राजी अघि नै हामीले धेरैवटा कलरहरूसँग कुरा गऱ्यौँ, कसैको क्रस थियो भने कसैको हुन्छ नि जे होस् म्याक्सिमम कुराहरू चाहिँ मायाकै थियो, दोस्ती यारीका कुरा चाहिँ तपाईँले गर्नुभयो, मलाई धेरै खुसी लाग्यो राजी. साथीहरू चिन्दैन भनेको चाहिँ दोस्ती यारीको कुरा गरे जस्तो कृष्ण लाग्छ. फर्स्ट क्रश ओर लाइक फर्स्ट लभ के कोही केही थिएन स्कुल लाइफमा? त्यो चाहिँ स्कुल लाइफमा थियो भनौँ है. अब हाम्रो चाहिँ कस्तो थियो भने, एउटा म जुन फर्स्ट पढेको स्कुलमा चाहिँ लाइक सेभेन्थ क्लाससम्म थियो स्कुलमै, अनि सेभेन ग्रेडसम्म थियो, अनि त्यसपछि स्कुल चेन्ज गर्नु पनि थियो. सेभेनसम्म चाहिँ अब हामी त बच्चै थियौँ होइन, तर पनि त्यो टाइममा एकजनालाई मन पराइन्थ्यो क्लासको सबैले जिस्काउँथ्यो. जस्तो हामी सरस्वती पूजामा स्वयम्भू जाँदाखेरि अथवा सरस्वती मन्दिर जाँदाखेरि पुरा आफ्नो नेमको अगाडिको त्यो लेटर प्लस पछाडिको लेख्छ नि आर. हजुर हजुर, राजीले के चाहिँ लेख्नुभयो त? आर प्लस के लेख्नुभयो भन्नुहोस् त? गोप्य राखौँ अहिले मेरो. लेटर लेटर मात्रै भनेर त हजुर, लेटर मात्र भनेर त थाहा नहोला नि त, लेटर मात्र भन्नु न. ओके ओके, त्यसको लागि ए ए फर्स्ट वर्डै आउँछ. ए ओ ए हजुर, ए आर प्लस ए थियो. साथीहरूले चाहिँ जिस्काउँथ्यो, बट अब आफूले चाहिँ कस्तो भन्नै सकिनँ कि आफ्नो कुरा हुन्छ. स्कुल लाइफमा अलि अनि सबैको हुन्छ नि त, आर्ट आउँदैन. हाम्रो प्रिभियस कलरले नि त्यही कुरा गर्नु भयो, आर्ट आएन उहाँको, अनि लभ स्टोरी एन्ड भयो, त्यस्तै टाइपको कुरा थियो होइन. त्यही हो, अनि अब थिङ्स ह्यापन फर रिजन. सेभेनबाट एटमा गएपछि स्कुल चेन्ज भयो, ऊ हर्केमा पढ्यो म हर्केमा. हजुर, अनि त्यसपछि अब धेरै टाइम ग्याप भयो, भेटेन. अब पछि सडनली भेट्दाखेरि त उसको अब बाटोमा कहिले काहीँ बस्नुपुरतिर देख्थेँ. हजुर हजुर, अनि देखेँ पनि कस्तो, उसले पनि अब चिनेको जस्तो हो नि, आफूले पनि चिने, मैले त चिन्थेन, उसले अब चिनेर हेरे हो कि अब सायद अब कसैले उसलाई फ्लड गर्न लाग्यो भनेर अलिक रिसाएर हेरे हो कि थाहै नहुने. तर पछि फाइनल्ली मैले उसको चाहिँ आइडियाहरू पाएँ, कुरा गरेँ, तर अहिले चाहिँ ऊ म्यारिड रहेछ. सो उसलाई अब जहाँ भए पनि म्यारिड गरिसक्यो, बोलिरहेको छ अहिले पनि एकदम. अब अगाडि ह्याप्पी लाइफको विस गर्न चाहन्छु त्यही हो. यु लाइक अ रियली गुड पर्सन होइन, अब लाइक राम्रै म्यारिज भइसक्यो भने त अब तपाईँले अब उहाँले ह्याप्पी होस् भन्नुभयो होइन, जिमै पनि आफूसँग नभए पनि लाइक द्याट्स रियली गुड होइन, एकदमै आई रेस्पेक्ट यु फर द्याट. त्यस्तो त्यही त
स्वार्थी हुनुपर्छ जस्तो लाग्दैन त्यो एउटा इन्डियन मुभीको पुरा इफ यु लभ समवान यु सुड मेक के अरे थिङ्क अबाउट देयर ह्याप्पिनेस भन्दा पनि राजी मलाई चाहिँ सबसे राम्रो तपाईँको कुरा किन मन पर्यो भन्दाखेरि अब बिहे भइसक्यो ऊ खुसी छे भने तपाईँ पनि उसको खुसीमा खुसी हुनुहुन्छ भने सायद तपाईँको माया ट्रु थियो होइन त एनिवेज अब बस्ने गीत चाहिँ कसले डेडिकेट गर्न चाहनुहुन्छ त राजी अब बस्ने गीत चाहिँ मेरो फ्यामिलीलाई स्पेसली त अब नेपालमा भएको सबैजना फ्यामिली मेम्बर्सहरू र प्लस मलाई राज अथवा मेरो राजम्यान युटिटी भनेर चिन्नुहुने सम्पूर्ण मेरो फेसबुक युजर फ्रेन्ड साथीहरू सबैलाई सुनाउन चाहन्छु अनि आफ्नो क्रसलाई चाहिँ डेडिकेट गर्नुहुन्न उसको बुढाले मार्न नि फेरि नाम नभन्नु न उसलाई भन्नु न उसलाई कतिजना आउँछ कतिजना आउँछ नि त गीत पनि अब गीत पनि राजी यो मन छ नि त गीत पनि गीतको बोल्ने आज यो मन छ सो गर्दिनु डेडिकेट होइन यस्तो यस्तो हो कि अब क्रस छोडेर पनि धेरै क्रस आइसक्यो म पनि कसैको क्रस भएर त्यही भएर ए भनेपछि मनका कुरा मात्र थियो मुभ अन चाहिँ हुनु भइसक्यो होइन त राजी त्यो मुभ अन हुनै पर्छ त्यही एउटै पोइन्टमा बस त्यही फेजबाट बसिरह्यो भने चाहिँ अथवा भनौँ न आफू पनि इम्प्रुभमेन्ट भएन नि अब उसलाई पनि गाह्रो हुन्छ जस्तो लाग्छ कि हस्त राजी तपाईँको अब क्रसको कुरा गोपै राखौँ हामी बिचमै हो होइन तपाईँको तपाईँको के भन्ने यो कुरा एकदम गोप्य रहनेछ हामी कसै पनि भन्न सक्दैनौँ हामी भन्नु पनि भन्दैनौँ तर आर प्लस ए स्वयम्भूमा लेख्नु भएको रहेछ त्यो चाहिँ खुसी लाग्यो मलाई खोज्दै जानु पऱ्यो राजी तपाईँसँग अब आज कुरा गरेर एकदमै रमाइलो लाग्यो फेरि पनि हाम्रो सो हेर्दै गर्नु होला कल पनि गर्दै गर्नु होला अहिलेको लागि हेभ अ गुड इभिनिङ राजी उहाँले तिमीलाई अलिकति सिमिलरिटी फिल भयो किनकि मलाई राज्यको स्वर सुन्दाखेरि चाहिँ होइन स्वर सुन्दाखेरि चाहिँ मलाई के फिल भइरहेको थियो भन्दाखेरि रोयल प्रजापति थियो याद छ हाम्रो कलर जो हुनुहुन्थ्यो हिजोको उहाँको स्वर र राजजीको स्वर झन्डै झन्डै मलाई उस्तै लाग्यो क्या आई वाज थिंकिंग द अदर कलर कुन चाहिँ भक्तपुरबाट मैले पनि त्यही भक्तपुरबाट रोयल प्रजापति के साउन्ड सिमिलर लाइक सो गाइज यति भन्दै वी आर अलमोस्ट एट द एन्ड अफ आवर सो आजको लागि भोलि फेरि आउने नै छौँ क्या अरे आजको लागि मात्रै वी आर एट द एन्ड अफ आवर सो सो यति भन्दै आई थिङ्क वी सुड थ्याङ्क अल अफ आवर यो हो टिम क्यामराम्यान दाई दिनेश दाई पूजन दाई एन्ड एमसिआरमा रूपम दाई एन्ड अमित दाई एन्ड आई अल्सो वान थ्याङ्क टु एम फ्यासनिस्ता नेपाल फर माई वार्डरोब टुडे Thank you so much, guys. You should check them out. They're really good. They have a good collection for men and women. And I want to thank Christina for being such a nice, kind co-host. Okay, this is the last song. Raji ko dedication theo, waha ko family Raji lai chinne bane ra. Chinne haru sab lai. Raji ka saathi har lai. अनि उहाँले गोप्य क्रसलाई पनि टु अल द पिपल हुज नेम स्टार्ट फ्रम ए ल सबैलाई एन्ड ओके दिस इज फर यु अनि दिस इज द सन यो मन बाई त्रिशला गुरुङ होप यु गाइज इन्जॉयड आजको लागि बिदा बाई बाई बाई